नित्य पूजित हुनुभएका भगवान श्री पशुपतिनाथ, समस्त स्थापित देवगण एवं परम श्रद्धेय भक्तवृन्द, श्रीमद् भागवत महापुराण चतुर्मास कथा प्रवचन श्रृङ्खलामा हामीहरू सदा चाहिँ आज पनि भागवती कथाका साथमा रहेका छौँ र हामी षष्ठ स्कन्धका 7औं अध्यायको मूल पाठ पारायणलाई श्रवण गर्दै कथामा प्रवेश गर्दैछौँ। राजा परीक्षितले सुखदेव स्वामीलाई भागवतका रहस्यहरू उपदेश गर्दै हुनुहुन्छ। हाम्रो पूर्व प्रसङ्ग छ प्राचेतस दक्ष, जसले चाहिँ 10,000 हर्यश्व नाम गरेका पुत्रहरू जन्म दिनुभयो। देवर्षि नारदजीको कृपाले उहाँहरू चाहिँ भिक्षुक वेश धारण गरेर तपो मार्ग स्वीकार गर्नुभयो। पुनः 1,000 सबलाश्व नाम गरेका पुत्रहरू जन्म दिनुभयो। उहाँहरू पनि तपो मार्ग लागिसके पश्चात ब्रह्माजीको आज्ञा र कृपा आशीर्वादद्वारा अशक्नी नाम गरेकी देवीका साथबाट 60 जना कन्याहरू जन्मनुभयो प्राचेतस दक्षका। र ती 60 कन्याहरूमध्येमा 10 धर्मलाई, 27 चन्द्रमालाई, 13 कश्यप ऋषिलाई लगायत सबैलाई विवाह गरेर दियो र उहाँहरूका वंशहरू अनि तत्तत वंशमा अवतीर्ण हुनुभएका विभिन्न प्रकारका देव असुरहरूका प्रसङ्गहरू पनि हामीले श्रवण गर्दैछौँ। यसै प्रसङ्गमा जो कश्यपजी महाराजका 13 पत्नीहरू, त्यसमा अदितिद्वारा देवताहरू 12 आदित्यहरूको प्राकाट्य भएको, अनि दितिद्वारा दैत्यहरू आदि प्रकट भएका, धनुद्वारा दानवहरू भएका, यस्ता रहस्यहरू यहाँ उद्घाटन गरिए। अगाडि गएर बताउनुहुन्छ, पछि त्वष्टा नाम गरेका ऋषि जो हुनुहुन्थ्यो, उहाँ चाहिँ रोचनासँग, असुरकी कन्या रोचनासँग विवाह भएको थियो, जसद्वारा विश्वरूपको जन्म भएको थियो। र यिनै विश्वरूप ब्रह्मज्ञानी हुनुहुन्थ्यो। जुन बेला बृहस्पति गुरुले देवराज इन्द्रको सभालाई त्याग गरेर जानुभएको थियो, त्यो बेला उनै विश्वरूपले स्वर्गमा गएर गुरुपद हासिल गर्दै देवताहरूको रक्षा गर्नुभएको थियो भनेर यस्तो पूर्व प्रसङ्गमा सुखदेव स्वामीले राजा परीक्षितलाई उपदेश गर्नुभयो। यस अध्यायमा राजाले सोध्नुहुन्छ, कस्य हेतु परित्यक्त्वा आचार्येण आत्मनः सुराः एतदा चक्ष्व भगवान् शिष्याणाम क्रमं गुरो। भगवान हे सुखदेव स्वामी, कृपा गरेर बताइबक्सियोस्, ज्ञानका मूर्ति आङ्गिरस जो गुरु होइबक्सन्छ बृहस्पति गुरु, उहाँले कुन कारणले कस्तो खालको रहस्यका विषयमा परेर उहाँले चाहिँ देव सभालाई, देवलोकलाई, स्वर्गलाई त्याग गर्नु परेको थियो र अनि विश्वरूपलाई देवताहरूले गुरु बनाउन बाध्य बनेका थिए, यो रहस्य उद्घाटन गरिबक्सियोस् प्रभु भनेर सोध्नुहुन्छ। सुखदेव स्वामीले भन्नुभयो, महाराज, कुनै बेला जब देवराज इन्द्रले सारा 3 लोकको ऐश्वर्य प्राप्ति गर्नुभयो, बृहस्पति गुरुका कृपा कटाक्षद्वारा अनेक प्रकारका ज्ञान बुद्धिका प्रयोग गर्दै वैदिक रहस्यहरूका उद्घाटन गर्दै उहाँले यज्ञ याग अनुष्ठान गराएर सर्वशक्तिले, सर्व ऐश्वर्यले युक्त हुनुभएका देवराज इन्द्रलाई बनाउनुभयो। देव सभामा विश्वे देवैश्च साध्यैश्च, सारा देव देवताहरू का द्वारा चाहिँ पूजित हुनुभएका देवराज इन्द्र सची नाम गरेकी महारानीका साथमा त्यो देव सभामा उच्च सिंहासनमा विराजित हुनुहुन्थ्यो। सारा धर्मको रहस्यलाई, मर्यादालाई पालन गर्ने भएका देवराज इन्द्र त्यस्तो उच्च सभामा, जुन सभामा चाहिँ सारा देव देवताहरू प्रार्थना गर्दथे, सिद्धहरू, चारणहरू, गन्धर्वहरू, ब्रह्मवादी ऋषि महर्षिहरू, विद्याधरहरू, अप्सराहरू, किन्नरहरू सबैले चाहिँ देवराजको जुन सभामा बसेको अवस्थामा सिंहासनमा रहेको बेलामा स्तुतिगान गरिरहेका हुन्थे। त्यस्तो सभा, जुन इन्द्रको सभाको 3 लोकमा उसको कीर्तिको यश महिमा गान गरिन्थ्यो, त्यस्तो उत्तम सभामा जहाँ चाहिँ स्वयं चन्द्रमा जस्तै जग जग चम्किएका चन्द्रमाको शोभाले भरिपूर्ण, चन्द्रको शोभाले भरिपूर्ण भएका छत्र माथि चाहिँ सजाइएको थियो, त्यस्तो छत्रले युक्त भएको सिंहासनमा जहाँ चमर पङ्खाहरू हम्किने अनेक प्रकारका दिव्य सामग्रीहरू रहेका थिए, त्यस्तो दिव्य सभामा सची महारानीका साथमा विराजित भएर देवराज इन्द्र सबै प्रकारको भोग ऐश्वर्यको अनुभव गरिरहनु भएको थियो। त्यसै अवस्थामा सबै देव देवताहरूले स्तुति गरिरहेको, प्रार्थना गरिरहेको, सेवा गरिरहेको अवस्थामा स्वयं देवताहरूद्वारा पनि पूज्य, सारा असुरहरूद्वारा पनि पूज्य, सबैद्वारा आदरणीय ज्ञान मूर्ति, तपो मूर्ति जो चाहिँ बृहस्पति गुरु हुनुहुन्थ्यो, त्यो सभामा आइपुग्नुभयो। स यदा परमाचार्यं देवानाम् आत्मनश्चः नाभ्यनन्दत सम्प्राप्तं प्रत्युत्थानासनादिभिः। सुखदेव स्वामीले भन्नुहुन्छ, महाराज, त्यस्तो दिव्य सभामा जब सबैद्वारा आदरणीय व्यक्तित्व बृहस्पति गुरुको आगमन भयो, अरू जति देव देवताहरू हुन्थ्यो सबैले आफ्नो आसनबाट उठेर अभिवादन गर्नुभयो। आफूभन्दा मान्य यदि कोही आएको छ भने अभिवादन गर्नु, आफूले सम्मान गर्नु हरेकको कर्तव्य हुन जान्छ। स्वयं
देवराज इन्द्रका पनि परम पूज्य परम आचार्य जो गुरु आउनुभएको थियो, अरू जति हुनुहुन्थ्यो सभामा समुपस्थित भएका सभागणहरू सबैले अति हर्ष उल्लासका साथमा उठेर आफ्नो आसनबाट उठेर चाहिँ शिर झुकाएर हात जोडेर दण्डवत प्रणाम साष्टाङ्ग गर्नुभयो, प्रार्थना गर्नुभयो, अभिवादन गर्नुभयो यथामति। तर देवराज इन्द्र न आफ्नो आसनबाट उठ्नुभयो, न त गुरु आएकोमा कुनै हर्ष उद्गार प्रकट गर्नुभयो, न कुनै वचनद्वारा, न मनद्वारा, न दृष्टिद्वारा, न त कर्मद्वारा कुनै प्रकारले पनि बृहस्पति गुरुको आदर सत्कार गरिएन। न त आसनमा विराजित भइबक्सियोस् गुरुदेव भनेर न त आसन नै दिनुभयो देवराज इन्द्र। यस्ता प्रकारले जब ऐश्वर्यका मदमा परेर यहाँ भन्नुहुन्छ ततो निर्गत्य सहसा कविराङ्गिरछ प्रभु, त्यो स्वर्गको ऐश्वर्यको मतले गर्दा, अभिमानले गर्दा, अहङ्कार र घमण्डले गर्दाखेरि आफ्ना मान्य गुरुलाई पनि जब उहाँले चाहिँ आदर सत्कार गर्नु भएन, बृहस्पति गुरुले विचार गर्नुभयो आज स्वर्गको सारा ऐश्वर्यमा मत्त भएका देवराज इन्द्रले धर्मको मर्यादा र रहस्यलाई पनि भुलेछन् भने यस्तो ठाउँमा म बस्न हुन्न भनेर तुरुन्तै बृहस्पति गुरु त्यहाँबाट फर्केर आफ्नो घरमा जानुभयो। जब गुरुदेवको त्यहाँबाट चाहिँ बिदा हुनुभयो, आफ्नो घरतिर प्रस्थान गर्नुभयो, गुरु आउनुभएको थियो, मैले कुनै स्वागत सत्कार अभिवादन नगरेका कारणले, कुनै प्रकारको मान नगरेका कारणले गुरु आपसे आप फर्केर जानुभयो भन्ने कुरा देवराज इन्द्रले तुरुन्तै गुरुदेव फर्किसकेपछि थाहा पाउनुभयो। अहो बत ममा साधु कृतं वै दब्रबुद्धिना यन्मैश्वर्यमत्तेन गुरु सदशिकात् कृतः। अनि अभिमानले युक्त भएका देवराज इन्द्र, ऐश्वर्यमा मत्त भएका देवराज इन्द्र गुरुले त्याग गरेर गइसक्नुभयो भन्ने बुझिसकेपछि चाहिँ अनि सबै अभिमान र घमण्डलाई तुरुन्तै छोडेर चाहिँ पश्चाताप गर्न लाग्नुभयो। हेर मैले कस्तो निन्दित कर्म गरेँ। कति दुःखको कुरा छ, मूर्खतामा परम मूर्खताको व्यवहार मबाट भएको छ। सारा स्वर्गको ऐश्वर्यले भरिपूर्ण भएको यो मस्ती ऐश्वर्यमा म चाहिँ वास्तवमै डुबिसकेको रहेछु र मलाई यति धेरै अभिमान जागृत भएछ कि मैले आफ्ना आदरणीयहरूप्रति आदर गर्न पनि भुलिसकेछु। जस्ता प्रकारले देवतामा हुनुपर्ने देवगुण थियो, आज ममा त्यो देवगुण नरहेर रजोगुण प्राप्ति भएको छ। असुरको जस्तो ययाहम आसुरम भावम नेतोद्य विबुधेश्वर, स्वर्गको राजा इन्द्र भएर पनि ममा आसुरी वृत्ति जागृत भएको छ, जसले गर्दाखेरि धर्मको वास्तविक स्वरूप के हो भन्ने कुरा चाहिँ मैले आज भुलेको छु। प्रत्युत्तिष्ठेदिति ब्रूयुरु धर्मम तेन परम विदु, वास्तवमा धर्म के हो भन्ने कुरा मैले भुलिसकेको रहेछु। कति लज्जाको विषय छ, कति खेदको विषय छ। हेर आज मैले कस्तो असत् कर्म गरेँ। यस्ता प्रकारले पश्चाताप गर्दै देवराज इन्द्रले विचार गर्नुभयो। अथाह ममराचार्यम आगदिष्यास्ति क्षणं द्विजं प्रसादयिष्ये निषटः शिष्णां तच्चरण स्पृशन्। ओहो मेरा गुरु परम दयालु हुनुहुन्छ, बृहस्पति अति नै ज्ञानी हुनुहुन्छ। मैले गरेको यो दोष, मैले गरेको यो अभिमान र अहङ्कार कारण भएको जो गल्ती छ यसलाई गुरुले तुरुन्तै क्षमा गरिदिनुहुन्छ। म गएर गुरुका पाउमा पर्दछु, पुनः साष्टाङ्ग गर्दछु, प्रार्थना गर्दछु, क्षमा याचन गर्दछु भनेर यस्तो खालको देवराज इन्द्रले जब सोच्न लाग्नु भएको थियो, उता बृहस्पति गुरुले विचार गर्नुभयो हो म स्वर्गको गुरु, सारा स्वर्गको चाहिँ संरक्षण गर्नु, ऐश्वर्य अभिवृद्धि गराउनु, सारा देवताहरूलाई चाहिँ विभिन्न प्रकारका यज्ञमा हव्य वस्तुहरू अर्पण गरेर बलवान बनाउनु मेरो धर्म। आखिर देवताका राजा इन्द्रले नै आज सम्मान गर्दैनन् भने यहाँ बस्नुको कुनै औचित्य छैन भनेर उहाँले चाहिँ बृहस्पतिर गतो दृष्टाम गतिमध्यात्म माया, आफ्नो तपोबल, आफ्नो योग बल, आफ्नो सारा ज्ञान बुद्धि विवेकलाई प्रयोग गर्दै तुरुन्तै उहाँ अन्तर्ध्यान हुनुभयो। कहाँ जानुभयो भन्ने कुरा कसैले कहीँ पनि पत्ता लगाउन सकेन। उहाँले आफ्नो शरीरलाई नै अन्तर्ध्यान गराउनु। गुरो नादिगत संज्ञाम परीक्षन् भगवान् स्वराट ध्यायन् धिया सुरैर्युक्त शर्मनालमवात्मन। सारा संसार जगत जहाँ जहाँ खोज्नुपर्ने हो सारा ठाउँमा खोजियो, कहीँ पनि बृहस्पति गुरुलाई देवराज इन्द्रले प्राप्ति गर्न सक्नु भएन। बिस्तारी बिस्तारी अब त गुरु नभएका कारणले यज्ञहरू नछोडे, याग अनुष्ठान कुनै प्रकारका कवचहरू पाठ नछोडे, रक्षा कवचहरू नहुने बित्तिकै स्वर्गमा देवताहरूको बल क्षीण हुन लाग्यो, निर्बल बन्न लाग्नुभयो। स्वर्गकी जो राजलक्ष्मी हुनुहुन्थ्यो सबै चाहिँ बिस्तारी बिस्तारी ह्रास हुन लाग्यो, नाश हुन लाग्यो।
तब त यो रहस्य असुरहरूले थाहा पाएर अनि शुक्राचार्य गुरुसँग गएर प्रार्थना गर्न लागि, गुरुदेव आज बृहस्पति जो सबैका आदरणीय सबैका पूज्य हुनुहुन्थ्यो उहाँले देवताहरूलाई छोडेर जानुभएको छ भने यही मौका हो हामीले चाहिँ देवताहरूलाई आक्रमण गरेर स्वर्गमा हाम्रो आधिपत्य जमाउने। गुरुदेव कृपा गरिबक्सियोस्, हामीलाई बलवान बनाइबक्सियोस्, शक्तिशाली बनाइबक्सियोस् र हामीलाई आज्ञा दिइबक्सियोस् कि हामी गएर स्वर्गमा आक्रमण गरौँ भनेर यस्ता प्रकारले शुक्राचार्य गुरुसँग गएर असुरले बिन्ती बिसाउन लागे। शुक्राचार्य गुरुले विचार गर्नुभयो, ओ यही मौका हो। जब स्वर्गको गुरु चयन गर्ने बेला भएको थियो त्यति बेलामा छलपूर्वक म जस्तो ज्ञानी विद्वानलाई चाहिँ स्वर्गको गुरु बनाएर बृहस्पतिलाई गुरु बनाइएको थियो भने मैले त अवश्य पनि देवताहरूप्रति प्रतिशोध लिनुपर्दछ भन्ने यस्तो प्रतिशोधको ज्वालामा जल्नुभएका शुक्राचार्यले ल आक्रमण गर्नुपर्छ भनेर देवताहरूका स्वर्गमा आक्रमण गर्नका लागि असुरहरूलाई प्रेरित गर्नुभयो। अनेक प्रकारका यज्ञ अनुष्ठान गरेर असुरहरूलाई चाहिँ तामसी र राजसी कर्मद्वारा चाहिँ बलवान बनाएर स्वर्गमा आक्रमण गर्नका लागि जब गुरुको शुक्राचार्यको आज्ञा भयो तब त अनेक प्रकारका बाणहरूका भालाहरूका शस्त्रास्त्रहरूका वर्षा गराउँदै सबै स्वर्गका देवताहरूलाई निर्बल बनाइदिए असुरहरूले र स्वर्गप्रति आफ्नो आधिपत्य कायम गरे। यो सबै अवस्थामा पुगिसकेपछि अब त हाम्रो आश्रय कोही छैन। गुरुले हामीलाई संरक्षण गर्नुहुन्थ्यो, विभिन्न प्रकारका रक्षा कवचहरूद्वारा हामी रक्षित थियौँ भने आज गुरुदेव हुनुहुन्न भने अब हाम्रो रक्षा कसले गर्ला त? स्वयं हामी जगत पितामह ब्रह्माजीका शरणमा पर्न पर्दछ भनेर सबै देव देवताहरू देवराज इन्द्रले शहीद भएर ब्रह्मलोकमा गएर ब्रह्माजीको प्रार्थना गर्न लागे। धेरै समय प्रार्थना स्तुतिगान गरेर आफ्नो दुःख बिलाउन सुनाइसकेपछि ब्रह्माजी दयाका खाने हुनुहुन्थ्यो। उहाँलाई चाहिँ दया जागृत भयो, हेर यी देवताहरूले कस्तो असत् कर्म गर्नाले आज दुःख पाएका छन् भनेर अनि ब्रह्माजीले देवताहरूप्रति भन्न लाग्नुभयो, अहो बत सुर श्रेष्ठ या भद्रम वह कृतम महत ब्रह्मिष्ठम ब्राह्मणम दान्तम ऐश्वर्यानाभ्यनन्दत। हे देवताहरू हो, कति दुःखको कुरा छ हेर। तिमीहरूले आज चाहिँ ब्रह्मिष्ठ जो हुनुहुन्थ्यो बृहस्पति गुरु, सारा ब्रह्म ज्ञानलाई रहस्यलाई वेदादि शास्त्रहरूलाई बुझ्नुभएका वेदज्ञ, ब्राह्मणम जो ब्रह्म धर्ममा ब्रह्म परमात्मा ईश्वरको स्वरूपलाई जान्नका लागि सदा तत्पर रहने, त्यस्ता रहस्यहरूको उद्घाटन गर्ने ब्रह्मत्व शक्तिले हुनुभएका त्यस्ता ब्रह्मज्ञानी, त्यस्ता ब्राह्मण, त्यस्ता दान्तम अति दयाका खानी आज बृहस्पतिलाई पनि तपाईँहरूले चाहिँ अनादर गर्नुभयो र यो अवस्था सिर्जना भयो। यदि कसैले पनि यस्तो कर्म गर्दछ भने उसले त्यसको फलता भोग्नै पर्दछ। जस्ता प्रकारले आज कुनै बेला देवताहरूका शत्रु जो रहेका थिए असुरहरू, ती असुरले पनि कुनै बेला शुक्राचार्यलाई अनादर गरेका थिए। शुक्राचार्यले बताएका रहस्यहरू उहाँले दिएका उपदेशहरूलाई स्वीकार गरेका थिएनन्, जसका कारणले सारा आसुरी शक्ति क्षीण भएको थियो, समाप्ति भएको थियो र उनीहरूले अनेक दुःख पाएका थिए। पछि गएर चाहिँ हामीले सबै गुरुलाई अनादर गरेका कारणले यस्तो भएको हो भन्ने बुझिसकेपछि पुनः उनै शुक्राचार्यका शरणमा गएर उनीहरूले आफ्नो ऐश्वर्य शक्तिलाई प्राप्ति गरेका थिए भने हे देवताहरू हो, आज तपाईहरूले पनि त्यस्तै कर्म गर्नुभएको छ। त्रिवेष्टपम किम गणयन्त्यभेद्य मन्त्र भृगुणामनुशिक्षितार्था न विप्र गोविन्द गवीश्वराणाम भवन्त्य भद्राणि नरेश्वराणाम। जो भृगुवंशी सारा रहस्यका ज्ञाता जो शुक्राचार्य हुनुहुन्छ, उहाँले आफ्नो ज्ञान बुद्धि विवेक प्रयोग गरेर यी असुरहरूलाई चाहिँ वास्तवमै बलवान र शक्तिशाली बनाउनु भयो भने त केवल देवलोक मात्र होइन ब्रह्मलोकलाई पनि ढलपल गराउने खालको क्षमता असुरहरूमा रहन्छ। तसर्थ हे देवताहरू, तपाईँहरूले आज अति नै गलत काम गर्नुभएको छ। यदि कसैले पनि सारा शक्ति ऐश्वर्य प्राप्ति गर्न चाहन्छ, सुख समृद्धि प्राप्ति गर्न चाहन्छ भने न विप्र गोविन्द गवीश्वराणाम भवन्त्य भद्राणि नरेश्वराणाम भन्नुहुन्छ। यदि कसैले पनि सुख समृद्धि ऐश्वर्य चाहन्छ भने सदा सर्वदा ब्रह्मज्ञानी जो भगवानका सेवा गर्नेवाला ब्राह्मणहरू हुनुहुन्छ, अनि त्यस पछाडि गोविन्द भनेका स्वयं सो भगवान हुनुहुन्छ श्रीहरि, र अनि गवीश्वराणाम जो गौ माता हुनुहुन्छ। गाईको ब्राह्मणको र भगवानको अपकार गर्नेले, गाईको ब्राह्मणको र भगवानप्रति चाहिँ सदा सर्वदा कुभाव राख्नेले कदापि संसारमा चाहिँ सुख समृद्धि ऐश्वर्य प्राप्ति गर्न सक्दैन। ब्रह्माजीले आज देवताहरूलाई भन्नुभयो भवन्ति अभद्राणि नरेश्वराण, सारा सुख समृद्धि युक्तले युक्त भएको नै किन नहोस्,
सबै प्रकारको सफलता, धन दौलत, ऐश्वर्य आदि अभिवृद्धि भएको व्यक्ति नै किन नहोस्, यदि ब्राह्मणप्रति, भगवानप्रति, गाईप्रति यदि कसैले अपकार गर्दछ भने उसको सर्वस्व समाप्ति भएर जान्छ भने आज तपाईहरूको त्यही अवस्था भएर तपाईहरू स्वर्गबाट पराजित हुनु पर्यो। किनकि तपाईहरूले ज्ञान मूर्ति गुरु बृहस्पतिको अपमान गर्नुभएको छ, अपकार गर्नुभएको छ, कुभलो चिताउनु भएको छ। यस्ता प्रकारले ब्राह्मणप्रति, भगवानप्रति र गाईप्रति अपकार गर्नेको सर्वस्व समाप्ति हुन्छ। तसर्थ तपाईहरूले तुरुन्तै योग्य व्यक्तिलाई पुनः गुरुका रूपमा वर्ण गर्नुहोस् भनेर अनि निर्देश गर्नुभयो। तद विश्वरूपम भजता सुविप्रम तपस्विनम त्वष्टमथात्मवन्तम। विश्वरूप नाम गरेका, जो त्वष्टा नाम गरेका महामुनिका पुत्र हुनुहुन्छ, आत्मवन्तम सारा ज्ञानले युक्त हुनुभएका, ब्राह्मण हुनुहुन्छ, तपस्वी हुनुहुन्छ, संयमी हुनुहुन्छ, सारा प्रकारका रहस्यका ज्ञानहरू उहाँमा छन्। तसर्थ उहाँसँग गएर चाहिँ तपाईँले शक्ति सामर्थ्य प्राप्ति गर्नका लागि गुरु वरण गर्नुहोस्, उहाँले नै तपाईँहरूको रक्षा संरक्षण गर्नुहुनेछ भनेर ब्रह्माजीले त्वष्टा महामुनिका पुत्र विश्वरूप, जो त्वष्टाले रोचनासँग विवाह गरेर, असुर कन्या रोचनासँग विवाह गरेर जन्मिनुभएका विश्वरूप हुनुहुन्थ्यो, जसको मामली कुल चाहिँ उनै असुरहरू थिए भने त्यस्ता विश्वरूपलाई गुरु बनाउनका लागि ब्रह्माजीको आज्ञा भयो। सुखदेव स्वामी राजा परीक्षितलाई भन्नुहुन्छ, महाराज तुरुन्तै ब्रह्मलोकबाट सारा देवताहरू पृथ्वीलोकमा गएर विश्वरूप गुरुसँग प्रार्थना गर्न लागे। हे भगवान, वयम ते तिथय प्राप्त आश्रम भद्रमस्तुते। आज हजुरका घरमा हामीहरू चाहिँ अतिथिका रूपमा आएका छौँ आफ्नो कामना सिद्धि गराउनका लागि। हे विश्वरूप, हजुरका हामी पिता तुल्य छौँ, किनभने यता घरको कुल त देवताहरू पिता पर्नुहुन्थ्यो, मामली कुलमा असुरहरू मामाहरू पर्नुहुन्थ्यो भने दुवै देवताका पनि सम्बन्धी अनि असुरहरूका पनि सम्बन्धी यस्ता हुनुहुन्थ्यो विश्वरूप। तसर्थ हामी पिता तुल्य भएको हुनाले चाहिँ आज पिता भाइ पनि अतिथिका रूपमा यहाँ चाहिँ समुपस्थित भएका छौँ भन्नुहुन्छ। हामी देवताहरूका पुत्र तपाईँ हुनुभएको हुनाले हे विश्वरूप, पुत्राणाम हि परो धर्म पितृ शुश्रूषणाम शतम। यहाँ पुत्र धर्मको व्याख्या गर्नुभएको छ देवताहरूले। पुत्रको धर्म के हो त भन्दा पितृ शुश्रूषणम परम, पिता मातालाई कुनै प्रकारको दुःख नहोस्, कुनै प्रकारका पितामाताका इच्छाहरू अधुरा नरहन्, पितामाता सदा सर्वदा पुत्र धर्मबाट चाहिँ प्रसन्न रहनुहोस्, त्यस्तो खालको पितामातालाई प्रसन्न गराउने खालको कर्म पुत्रहरूद्वारा, सन्तानहरूद्वारा गर्नुपर्दछ। यो नै सन्तानको परम धर्म हो भने तपाईँ त ब्रह्मचारी हाम्रा पुत्र हुनुहुन्छ भने हामीले के बताउँ र? ब्रह्मचारीको त झन् ठुलो धर्म हुन्छ। आचार्यो ब्रह्मणो मूर्ति भन्नुहुन्छ। संसारमा गुरुहरू, आचार्यहरू, विद्वानहरू चाहिँ स्वयं परब्रह्मका मूर्ति, ब्रह्माजीका मूर्ति हुनुहुन्छ। पिता मूर्ति प्रजापति, गुरुहरू स्वयं भगवानका स्वरूपमा हुनुहुन्छ। पिता स्वयं आदि प्रजापति ब्रह्माजीको स्वरूपमा हुनुहुन्छ। भ्रातः मरुत्मते मूर्तिर, दाजुभाइ आफ्ना भनेका चाहिँ स्वयं देवराज इन्द्रको स्वरूपमा रहन्छन्। माता साक्षात् क्षिते स्तनु, आफ्नी आमा भनेकी स्वयं पृथ्वीका रूपमा रहनुभएको छ भने पृथ्वीप्रति अपकार गर्यो भने आफै नासिएर जान्छ, इन्द्रप्रति अपकार गर्यो भने आफै समाप्ति भएर जान्छ। पिताप्रति, गुरुप्रति अपकार गर्नेको कदापि सद् फल प्राप्ति हुन्न, उन्नति प्रगति हुन्न। यहाँ आज देवताहरूले भन्नुहुन्छ आचार्यो ब्रह्मणो मूर्ति, स्वयं ब्रह्मस्वरूप परमात्माका स्वरूपमा आचार्यहरू हुनुहुन्छ, स्वयं ब्रह्माजीको स्वरूपमा पिताजी हुनुहुन्छ, स्वयं इन्द्रका स्वरूपमा दाजुभाइ हुनुहुन्छ, स्वयं पृथ्वी देवीका स्वरूपमा माताजी हुनुहुन्छ। दयाया भगिनी मूर्ति, स्वयं दयाकी प्रतिमूर्ति दिदीबहिनीहरू हुनुहुन्छ। धर्मस्यात्मा अतिथि स्वयं, अनि अतिथिहरू भनेका चाहिँ धर्मका स्वरूप हुन्छन्। अग्नेः अभ्यागतो मूर्ति, अगाडि गएर चाहिँ अभ्यागतहरू जो हुनुहुन्छ, आदरणीय व्यक्तित्वहरू स्वयं अग्निदेवका मूर्ति हुनुहुन्छ। अनि सर्वभूतानि चात्मनः, संसारमा अरू जति छन् जीव जन्तु प्राणी चराचरका सबै आफ्नै आत्माका स्वरूप हुन्छन् भने यी सबैप्रति आदर गर्नु, यिनीहरूलाई सधैँभरि प्रसन्न गराउनु आज देवताहरूले अति रहस्यको कुरा बताउनु भएको छ भक्तवृन्द। गुरुहरूप्रति, पिताप्रति, माताप्रति, दाजुभाइप्रति, यस्तै प्रकारले दिदीबहिनीहरूप्रति, अतिथिहरूप्रति, अभ्यागत जनहरूप्रति र आफ्ना बन्धुहरूप्रति अनि सबै संसारका प्राणीप्रति सदा सर्वदा आफू चाहिँ कर्तव्यनिष्ठ बन्नु, यो सबैको कर्तव्य हो। तस्मात् त्यसै कारणले चाहिँ हे पुत्र, हे गुरु, आज हामी वृणीमहे तपोध्यायम ब्रह्मिष्ठम ब्राह्मणम गुरुम, हामी चाहिँ हजुरलाई स्वर्गको आचार्यका रूपमा वर्ण गर्दछौँ। किनभने छन्द
अन्धोभ्यो नत्र न ब्रह्मन् भयो ज्येष्ठस्य कारणम। हामी तपाईँका पिता तुल्य हजुरबा तुल्य छौँ, तैपनि ज्ञानवान भएको हुनाले, वेदको ज्ञान जान्ने हुनुभएको हुनाले त्यस्तो वेद ज्ञानीका अगाडि चाहिँ उमेरले ठुलो भएको व्यक्ति ठुलो हुन सक्दैन, या देवताहरूले भन्नुभएको छ। यदि कोही ज्ञानी छ भने, सानो नै छ भने नि, बालकै छ भने पनि, ब्रह्मज्ञानी छ भने, वेद ज्ञानी छ भने, शास्त्र ज्ञानी छ भने ऊ चाहिँ अरू बुढापाका पिता अझ हजुरबा अझै ठुला ठुला भन्दा पनि ऊ अझै सर्वश्रेष्ठ हुन्छ। किनभने उसँग ज्ञान छ, उसँग वेदका रहस्यहरू छन्, उसँग शास्त्रका रहस्यहरू रहेका छन्। तसर्थ सर्वज्ञानले भरिपूर्ण हुनुभएका हजुर, हामी पिता नै भए पनि हजुर पूज्य हुनुहुन्छ, हजुरको पाउ छुँदा हामीलाई कुनै दोष लाग्दैन। जब देवताहरूले यस्ता प्रकारले भन्नुभयो, विश्वरूप भन्नुहुन्छ विगर्हितम धर्मशीलम, यो त निन्दित कर्म हो हे देवगण, यो यजमान गर्ने कर्म भनेको त निन्दित कर्म हो। हामी त अकिञ्चन हौ। जस्ता प्रकारले खेतीपाती सबै कृषकहरूले गरेर चाहिँ अन्नबाली उठाइसक्छन्, अनि त्यो अन्नबाली उठाइसकेको भूमिमा शिला खोज्दै खोज्दै गएर चाहिँ जे प्राप्ति हुन्छ त्यो ल्याएर आफ्नो जीविकोपार्जन चलाउनेलाई अकिञ्चन भनिन्छ। यहाँ विश्वरूपले त्यही भन्नुभएको छ, अकिञ्चनानाम इधनम शिलोत्छनम। शिला खोजेर जुटेको अन्नद्वारा चाहिँ हाम्रो गृहस्थी जीवन चल्ने हो भने पौरोधसम ह्यस्यतिएन दुर्मति, यसैद्वारा जीविकोपार्जन भइरहेको छ भनेदेखि कुबुद्धिमा फसेर किन पौरोहित कर्म गर्न जानु पर्यो र? तैपनि तपाईँहरू आज चाहिँ मेरा घरमा अतिथि बनेर आएर चाहिँ मलाई यस्तो अभिलाषा प्रकट गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ भवतां प्रार्थितम सर्वम प्राणैरर्थै ससादै, मेरो प्राण र मेरो ज्ञान बुद्धिले भ्याएसम्म तपाईँहरूको इच्छालाई म अवश्य पूर्ति गराउनेछु। विश्वरूप गुरुले यस्ता प्रकारले भन्नुभयो। देवताहरू प्रति अति प्रसन्न हुनुभयो, स्वर्गमा लिएर जानुभयो। सारा असुरहरूलाई शुक्राचार्यले आफ्नो ज्ञान शक्तिद्वारा असुरको सुख समृद्धि ऐश्वर्यलाई अभिमन्त्रित गरेर चाहिँ संरक्षण गर्नुभएको थियो। तैपनि आच्छिद्यादान महेन्द्राय वैष्णवय विद्या विभो, आज वैष्णव विद्याद्वारा भगवान श्रीहरिको रहस्यले भरिपूर्ण भएको विद्याद्वारा चाहिँ विश्वरूप गुरुले यज्ञ अनुष्ठान गरेर सबै देवताहरूलाई संरक्षण गर्नुभयो र बलवान बनाउनुभयो। कस्तो विद्याद्वारा बलवान बनाउनु भएको थियो, कस्तो वैष्णवी ज्ञान त्यहाँ यज्ञमा प्रयोग गर्नुभएको थियो, त्यस्तो रहस्य यहाँ भोलिका कथामा उपदेश गरिन्छ। नारायण कवचका रूपमा भक्तवृन्द यस्तो उदार चरित्रले युक्त भएको, अति नै रहस्यले भरिपूर्ण भएको दिव्य कथा प्रसङ्गका साथमा म आजको कथालाई यही विराम गर्दछु। ओम श्री परमात्मने नमः। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। यदक्षरपदभ्रष्टं मात्राहीनं तु यद्भवेत् तत्सर्वं क्षमतां देव प्रसीद पुरुषोत्तम। हरि ओं तत्सत्।